व्यापारीहरूप्रति चाहिँ राम्रोसँग हाम्रो यो राज्यले गरेको नीति नियमहरू चाहिँ राम्रो नभएको कारणले गर्दा उहाँले आफ्नो देहत्याग गर्नुपर्ने देखियो। व्यापारी राम्रो बनायो भने देश पनि राम्रो बन्ने हो हैन, व्यापारीलाई बिगाड्यो भने देश पनि बिग्रेन होइन। हामी एकदमै मर्माहित भएका छौँ, हाम्रो आफ्नो साथी गुमाउन पुगेका छौँ। यो कुरालाई चाहिँ हामी अब यतिकै चुप लागेर बस्दैनौँ। हामी यो विशाल विकराल अवस्थामा पनि ब्याङ्क दिनानुदिन फाइदामा गइरहेको छ। धेरै फेक डकुमेन्टहरू लगेर गयो भने चाहिँ तपाईँको ब्याङ्कबाट ऋण पाउने। हिजो जुत्ता लाउने व्यापारी चप्पलमा झरिसक्यो, चप्पल लगाउने व्यापारी खाली खुट्टा झरिसक्यो। नमस्कार, अर्थ सरोकार ट्रेनिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकहरू, नाकामा सामान अड्किएको छ। यति बेला बैंकले किस्ता तिर्न प्रेसर दिएकै छ। पैसा फिर्ता गर्नुपर्नेले पैसा दिँदैनन्, उधारो उठ्दैन। 8% ब्याजमा लिएको बैंकको ऋण 16%सम्म पुगिसक्यो। दशैं आइसक्यो, व्यापार छैन, ऋणमा चल्नुको विकल्प छैन। महिना मर्ने बित्तिकै घरबेटीको बिल आइहाल्छ। बत्ती पानी सब जोडेर तिर्नुपर्ने रकम नतिरी हुँदैन। केही दिन पैसा दिन ढिलो भयो भने स्टाफ अन्त हिँडिहाल्छन्। सहकारी आफैले गरेको बचत पनि फिर्ता दिन सक्दिन भन्छ। अनि के गर्नु व्यापारीले पनि। आज देशभरका अधिकांश पसल गर्नेहरूको हालत यस्तै छ। व्यापार गरौँ, बग्रेलती समस्या छन्। व्यापार छोडौँ, अरू केही जानिएको छैन। र त अति भएपछि एउटा व्यापारीले समस्याको समाधान देख्दैन, र त ऊ आफैसँग हारेर मृत्यु नै अन्तिम विकल्प देख्छ। दशैं आउँदा समेत व्यवहार नमिलेपछि ऊ आफ्नो प्राण त्याग्ने कठोर निर्णयमा पुग्छ। र आज यस्तै एउटा नमिठो खबर लिएर उपस्थित भएका छौँ। न्यू रोड स्थित रञ्जना मलमा पसल सञ्चालन गर्ने एक व्यवसायीले आफ्नो व्यवहार बिग्रिएपछि आत्महत्या गरेका छन् र रञ्जना मल आज शोकमा डुबेको छ। व्यापारीहरूप्रति चाहिँ राम्रोसँग हाम्रो यो राज्यले गरेको नीति नियमहरू चाहिँ राम्रो नभएको कारणले गर्दा उहाँले आफ्नो देहत्याग गर्नुपर्ने देखियो। उहाँको आफन्तहरूको कुराहरू बुझ्दाखेरि र उहाँको व्यावहारिक कुराहरू बुझ्दाखेरि, जस्तै अब हाम्रो दसैँ आइसक्यो, नाकामा सामानहरू छुटाउन नसक्नु, टाइममा सामानहरू नआउँदाखेरि धेरै अब लोनबाट व्यापारीहरू सबै लोन र ब्याजबाटै चल्ने हो। र टाइममा सामान नआउँदाखेरि टाइममा बिक्री गर्न नपाउनु, लोनहरू बढ्दै जानु, र अन्य वित्तीय संस्थाहरू, यो सहकारी संस्थाहरू जस्तै अब लिने बेलामा एकदम च्यापेर लिनुहुन्छ उहाँहरूले लोनहरू, पैसा उठाउने बेलामा, र दिने बेलामा अब विथड्र गर्ने बेलामा 10% 5%देखि पनि उहाँहरूले दिन सकिरहेको अवस्था छैन। कति सहकारी संस्थाहरूले त निक्षेपकर्ताहरूको डिपोजिट फिर्ता गर्न पनि सकिराख्नु भएको अवस्था छैन। यो विविध कारणले गर्दाखेरि हामी जस्तो व्यापारीहरू निकै मारमा परेका छौँ। र आज हामीले हाम्रो व्यवसायी मित्र सुदर्शन घिमिरेज्यूलाई हामीले चाहिँ उहाँलाई चाहिँ हामीले गुमाउन पुगेका छौँ। यो खबरले हामी एकदमै स्तब्ध छौँ। र यसप्रति चाहिँ हाम्रो रञ्जना व्यापार सङ्घ राज्यको ध्यान आकर्षण होस्। भोलि यो भनेको एउटा उदाहरण देखियो। आज हामीले सर्लङ्ग यस्तो केसहरू भोलि थुप्रै नआउन भन्न सक्दैन। सुदर्शन घिमिरे चीनबाट सामान ल्याउँथे र रञ्जना मलमा रहेको आफ्नो पसलबाट बेच्थे। बैंकमा ऋण हुने नै भयो। साह्रै सोझा थिए सुदर्शन, व्यापार चल्दै आएको थियो। तर दशा बिग्रिएपछि कसैको केही नलाग्दो रहेछ। दशैंमा बेच्नुपर्ने सामान नाकामा अड्किएको छ। बैंकको ब्याज बढै छ। उधारो लिएर जानेहरू पैसा दिने कुरै गर्दैनन्। दैलोमा दशैं छ, घरबेटीको बिल अब केही दिनमा आउँदैछ। बिहान बिहानै बोहनी नभएको पिर छ। बोहनी भयो, व्यापार नबढेको पिर छ। गरेको व्यापारले बैंकको किस्ता भर्न समेत पुग्दैन। प्रतिस्पर्धाको कुरै छोडौँ, आउने ग्राहकलाई आफूभन्दा बढी सामानको दर थाहा छ। सामान भने जति नआएपछि व्यापार बिग्रियो, व्यापार बिग्रिएपछि व्यवहार बिग्रियो, व्यवहार बिग्रिएपछि सम्बन्धहरू बिग्रिए, सम्बन्धहरू बिग्रिएपछि फेरि व्यापार बिग्रियो। र यो घन चक्करमा परेपछि अब त कुनै विकल्प नै रहेन। र सुदर्शनले त्यसपछि आफैलाई मारे। हिजो जुत्ता लाउने व्यापारी चप्पलमा झरिसक्यो, चप्पल लगाउने व्यापारी खाली खुट्टा झरिसक्यो। तर आज ब्याङ्कको अवस्था हेर्नुहोस्, तपाईँको दिनानुदिन तपाईँहरू पत्र पत्रिका हेर्नुहोस्, यति करोड नाफामा, यति अरब नाफामा भन्ने जुन खालको एउटा चाहिँ खाडल आयो। यसमा अर्थव्यवस्थामा यस्तो किसिमको खाडल आउनु राम्रो होइन। एउटा पक्ष चाहिँ तपाईँको दिनानुदिन फाइदामा जाने,
एउटा पक्ष चाहिँ दिनु घाटामा गएर तपाईँको आत्महत्यासम्म गर्न सक्ने अवस्थामा पुग्नु भनेको यो कसको कमी कमजोरी, यसलाई चाहिँ तपाईँको तथ्यमा पुगेर पत्ता लगाएर चाहिँ राज्यले, सरकारले यसको चाहिँ छिटोभन्दा छिटो चाहिँ तपाईँको यसको चाहिँ समाधानको उपायमा खोज्नु जरुरी देख्दछु। आज सुदर्शनको ज्यान मात्रै गएको छैन, सरकार हुनुको अनुभूति पनि मरेको छ। देशको अर्थतन्त्रलाई ठुला ठुला गफहरूसँगको आशा पनि मरेको छ। देशको नीतिप्रतिको विश्वास मरेको छ। देशको नेतृत्वमाथिको अपेक्षा मरेको छ। र आज एउटा व्यापारी होइन, हजारौं व्यापारीका लागि आफ्नो भनिएको सरकारप्रतिको भरोसा मरेको छ। आज सुदर्शनले प्राण त्याग्दा सरकारमा बसेकाहरू मौन छन्। भोलि कति सुदर्शनले यस्तै पीडाका बीच प्राण त्याग गर्ने कठोर निर्णय लिने हुन्, थाहा छैन। आज सुदर्शनले हार खाएर आफूलाई सिद्ध्यायो, थाहा छैन भोलि कति व्यापारीले यसै मर्नुपर्ने हो। र त रञ्जना मलका व्यापारीहरू सोधिरहेका छन् सरकारलाई, हे सरकार, तिमीलाई आफ्ना नागरिकको पीडा दुख्दैन, दुख्नु पर्दैन? तिमीलाई नदुखेहरू कसलाई दुख्छ? सरकारको नीति नियम कानुनहरू बलियो हुनुपर्छ, हो किन? सरकारले एउटा नीति एउटा बनाउने, कार्यान्वयन नगर्ने, होइन, त्यस्ता कुराहरू छन्। सरकारमा गएका व्यक्तिहरू राम्रो छानेर नआउने, होइन। एउटा राष्ट्र ब्याङ्क भन्छु, अर्थमन्त्रीज्यूले एउटा कुरा भन्नुहुन्छ, राष्ट्र ब्याङ्कको उसले एउटा कुरा भन्नुहुन्छ। जति सक्दो धेरै फेक डकुमेन्टहरू लगेर गयो भने चाहिँ तपाईँको ब्याङ्कबाट ऋण पाउने, गलत कुराहरूबाट गयो भने ऋण पाउने जस्तो कुराहरू छन्। अहिले दुनियाँमा कुनै पनि देशमा मलाई लाग्दैन यो 13% 13.5% ऋण के ब्याज छैन, भनौँ न, ब्याज छैन दुनियाँमा कुनै देशमा पनि छैन। भारतले कुनै बेला अघोषित नाकाबन्दी गर्यो भनेर काठमाडौँका सडक र गल्ली गल्लीमा टायर जलाउनेहरू आज तातो पानी र रसुवा गढी दशैंको मुखमा ठप्प जस्तै हुँदा कहाँ छन् कसैलाई थाहै छैन। के राष्ट्रियतामा पनि विभेद हुन्छ? एउटाले त्यही काम गर्दा गलत अनि अर्कोले त्यही काम गर्दा सही हुन्छ भन्ने यो कहाँको सिद्धान्त हो? दशैंको मुखमा चीनबाट आउनुपर्ने सामान नआउँदा सरकारले आवश्यक पहल गर्नु पर्दैन? नेताजीहरू आज यही कारण काठमाडौँमा कति व्यवसायको मुखमा माड नलाग्ने खतरा बढिरहेको छ, थाहा छ? अनि सरकार नागरिकका लागि राजनीति गर्छु भन्नेले 8% ब्याज 16% पुग्दा बोल्नु पर्दैन? यसलाई नियन्त्रण गर्नु के सरकारको जिम्मेवारी होइन? कि अर्थतन्त्र आफ्नै गतिमा चल्छ भन्ने बहानाबाजी गरेर तिमीले आफ्नो गति छोड्न मिल्छ? एउटा नागरिक बैंकको ब्याज बढेकै कारण बढेको प्रेसरले आफूलाई सिद्धाउनुको विकल्प नदेख्दा तिमीले ब्याज बढोत्तरीको विकल्प खोज्नु पर्दैन? आखिर कति दिनसम्म आफ्ना नागरिकहरू यसरी मरिरहेको हेर्छौ ए सरकार? कहिलेकाहीँ त नागरिकको पुरानो भएको कोट, अपुग भएको खल्तीको नोट, तिमीले चुनाव ताका गरेको खोक्रो अठोट, व्यवसायको चोट र तिम्रा नीतिका खोटलाई पनि हेर न। नागरिक तिम्रा रैती होइनन्, तिम्रो राजनीतिको रथका सारथी हुन्। जसले यहाँ चाहिँ आत्महत्या गर्नुभयो, एउटा चाहिँ देशको एउटा चाहिँ होनहार युवा व्यवसायीले जसरी आफ्नो विभिन्न समस्याका बिचमा त्यो ठेक्न नसकेर जसरी चाहिँ आत्महत्याको एउटा बाटो अँगाल्यो, यसलाई चाहिँ तपाईँको राज्यले चाहिँ एकदमै गहन रूपमा लिनुपर्छ। व्यापारी भनेपछि लुटेरा देख्ने सरकारले व्यापारी बैंकको किस्ता तिर्न नसकेर मरिरहेको किन देख्दैन? पैसा कमाउनु नै पाप हो जस्तो व्यवहार गर्ने सरकार तिनै व्यवसायीहरू व्यवसाय गर्नै नसकेर सरकारको मुख ताकिरहेको किन देख्दैन? आखिर किन देख्दैन सरकार? आज सरकारसँग हारेर आफैसँग हारेको सुदर्शनको मृत शरीरले नबोलेरै पनि चिच्चाइ बताइरहेको व्यवसायका पीडाका कहानी किन सुन्दैन सरकार? व्यवसायका असीमित दुःखका कथाहरू। अनि किन मान्दैन सरकार व्यवसाय मैत्री कानुन बनाउन? आखिर व्यापार रहे त कर उठ्ने होला, कर उठे त तिनै नेता पालिने होलान्। अनि व्यवसायीलाई सधैँभरि दुश्मन देखेर कतिन्जेल विजयीको भ्रम भाव पाल्छौ ए सरकार? अब त बिउँछ। सुदर्शनले ज्यान फालिसक्यो, ऊ जलेको आगोले उसलाई मात्रै खरानी बनाउँदैन, बरु तिम्रो उल्टो पाल्टो नीतिले उसलाई जसरी मार्यौ नि त्यसरी नै ऊ जलेको आगोले तिमीलाई पनि एक दिन जरुर पोल्नेछ। आशा गरौँ व्यवसाय मरेको खबर अब कहिल्यै सुनाउन नपरोस्, देखाउन नपरोस्। र यति भन्दै आजको कार्यक्रम यही सकिन्छ।
व्यवसायका पीडा पनि आजैबाट सकियोस्। नमस्ते।